हुन्छ हजुरहरू सबैलाई जय मसीह जय मसीह जय मसीह जय मसीह हुन्छ हजुरहरूलाई परमेश्वरको घरमा स्वागत छ। अनि जतिजना फेसबुक लाइभ जुम मार्फत तपाईँहरू हेरिरहनु भएको छ हजुरहरूलाई पनि धेरै धेरै स्वागत छ। अनि परमेश्वरको घरमा तपाईँहरूलाई धेरै धेरै स्वागत छ है। अनि तपाईँहरूको यस बिहानी तपाईँहरूको सुन्दर मुहारलाई हेर्नु पाउँदा अत्यन्तै हामी खुसी छौँ। अनि हामी सबैजना परमेश्वरको घरमा भेला भइसकेको छौँ र हामी उहाँलाई प्रशंसा महिमा गर्न भेला भएका छौँ। र एउटा म वचनलाई पढ्नेछु है, तपाईँहरू ध्यान लगाएर सुनिदिनुहोस्। यहाँनिर भजन सङ्ग्रह 145 को 1, 2, 3 लाई म पढ्नेछु। यहाँ यसरी लेखेको छ, हे परमेश्वर मेरो राजा, म तपाईँको नाउँ उच्च पार्दछु। म तपाईँको नाउँको सदा सर्वदा प्रशंसा गर्दछु। प्रतिदिन म तपाईँको प्रशंसा गर्छु र सदा सर्वदा म तपाईँको नाउँको स्तुति गर्छु। 3 मा परमप्रभु महान हुनुहुन्छ र प्रशंसाको अति योग्य र उहाँको महानता आगमन छ। हालेलुया है, कति योग्यको छ है परमेश्वर। आउनुहोस् हामी सबैजना नाच्दै गाउँदै है परमेश्वरले हामीलाई दिनुभएको उहाँको आशिष र वरदानहरूका निम्ति चाहिँ उहाँलाई प्रशंसा र धन्यवाद नदिकन चाहिँ कुनै दिन चाहिँ हामीले बिताउनु नै हुँदैन है। अनि हामी आउनुहोस् हामी सबैजना, किन भन्नुहोस् त, परमेश्वर चाहिँ उहाँ चाहिँ हामीलाई उद्धारकर्ता हुनुहुन्छ, हामीलाई उद्धार दिनुहुने परमेश्वर हुनुहुन्छ। उहाँ एकदम प्रशंसाको योग्य हुनुहुन्छ। उहाँ चाहिँ हामीलाई जुटाउनु हुने परमेश्वर हुनुहुन्छ। हालेलुया हुन्छ है। हामी प्रार्थना गरेर सुरु गर्नेछौँ। प्रभु, हामी तपाईँलाई यस बिहानी धन्यवाद चढाउँदछौँ। फेरि पनि तपाईँले हामीलाई हप्ताभरि तपाईँको सुरक्षा, तपाईँको अनुग्रहभित्र हामीलाई एकदम प्रभु राखेर फेरि पनि यस नौलो बिहानी, सुन्दर बिहानी तपाईँको भवनमा आउने मौका तपाईँले दिनुभयो परमेश्वर पिता। तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु। र प्रभु हामी सबैजना अब तपाईँलाई प्रभु प्रशंसा महिमा नाच्दै प्रभु हाम्रो सबै दुःखहरू भुलेर परमेश्वर तपाईँको अगाडि मग्न हुन चाहन्छौँ प्रभु। हामी हरेकको हृदयलाई तपाईँको अगाडि खोल्दछौँ परमेश्वर पिता। तपाईँ हाम्रो साथमा रहनुहोस् परमेश्वर पिता, र सबै कुरोबाट केवल तपाईँको महिमा होस् भनेर हामी प्रार्थना गर्दछौँ प्रभु। धन्यवाद छ यीशुको नाउँमा, आमेन। हुन्छ, हुनसक्छ भने तपाईँहरू आफ्नो स्थानमा उठ्न सक्नुहुन्छ। हुन्छ, हामी पहिलो गाना है हरियो खर्कामा मलाई चढाउनु भयो भनेर हामी सबैजना नाच्दै गाउनेछौँ। हुन्छ
हालेलुया। है यसरी नै हामी दोस्रो भजनलाई परमेश्वरको चोखो विधिमा चढाउँछु यो मेरो जीवनमा भने हामी सबैजना फेरि पनि हाम्रो हातहरू उचाल्दै महिमा प्रशंसा गर्नेछौँ।
प्रेम गर्ने मेरो हृदयलाई बुझिदिने मलाई प्रेम गर्ने मेरो आँसुलाई पुछिदिने मलाई प्रेम गर्ने मेरो हृदयलाई बुझिदिने मलाई प्रेम गर्ने मेरो आँसुलाई पुछिदिने मेरो गल्तीलाई क्षमा दिने तर हुँदा मलाई खोज्ने तपाईँ मेरो गल्तीलाई क्षमा दिने तर हुँदा मलाई खोज्ने तपाईँ दिनलाई केही छैन ममा दिनलाई केही छैन ममा चढाउँछु यो जीवन तपाईँकै बलि वेदीमा चढाउँछु यो जीवन तपाईँकै बलि वेदीमा सधैँ साथ भइदिने मेरो जीवनको सहारा मलाई लक्ष्य दिने मेरो जीवनको किनारा सधैँ साथ भइदिने मेरो जीवनको सहारा मलाई लक्ष्य दिने मेरो जीवनको किनारा मेरो आशामा हिँड्न सिकाउने लड्न खोज्दा उठाउने मलाई मेरो आशामा हिँड्न सिकाउने लड्न खोज्दा उठाउने मलाई दिनलाई केही छैन ममा दिनलाई केही छैन ममा चढाउँछु यो जीवन तपाईँकै बलि वेदीमा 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 परमेश्वर हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ र हामीले परमेश्वर जानी नजानी गरेको आराधनालाई परमेश्वर तपाईँको अगाडि सुगन्धित धूप जय परमेश्वर पिता तपाईँले प्रभु ग्रहण योग्य गर्नुभएको छ भनेर हामी विश्वास गर्दछौँ प्रभु यो आराधना महिमा प्रशंसाले केवल प्रभु तपाईँलाई महिमा भएको होस् भनेर हामी प्रार्थना गर्दछु सबै कुरो परमेश्वर पिता तपाईँको हातमा राख्दै यो छोटो बिन्ती प्रार्थनालाई माग्छु प्यारो जिउँदै यीशु ख्रीष्टको नाममा आमेन हुन्छ सम्पूर्ण मण्डली परिवारलाई ख्रीष्ट येशूको नाममा जय मसीह अनि जति पनि फेसबुक लाइभमा तपाईँले हेरिरहनु भएको छ जहीँ तहीँ टाढो नजिकबाट भए पनि तपाईँहरू हेरिरहनु भएको होला तपाईँहरूलाई पनि ख्रीष्ट येशूको नाममा जय मसीह साथै बिहानी तपाईँहरूलाई पनि स्वागत छ हामी हप्ताभरिको सूचनालाई हामी ध्यान लाएर सुन्नेछौँ हाम्रो बाइबल स्टडी ट्युजडे वेडनेसडे
बिहान 7:15 लिएर 8 बजीसम्म हुन्छ। अनि त्यसपछि हाम्रो मेन्स प्रेयर छ। यो हप्ता हाम्रो मेन्स प्रेयर छ। जति पनि दाजुभाइहरू हुनुहुन्छ, बाबाहरू हुनुहुन्छ, हाम्रो यो हप्ता मेन्स प्रेयर छ, तपाईँलाई याद भएको होस्। ट्युसडे वेडनेसडे हुन्छ बिहान 8:30 to 9:30। अनि त्यसपछि हाम्रो इभिनिङ प्रेयर हुन्छ, मन्डे टु फ्राइडे इभिनिङ प्रेयर, बेलुकी 6 to 7 बेलुकीको समयमा है। अनि त्यसपछि हाम्रो इन्डिया 365 डेजको प्रेयर चलिरहेको छ। यो पनि मन्डे टु फ्राइडे नै हुन्छ। यो चाहिँ हाम्रो राति हुन्छ 10 बजीदेखि लिएर 11 बजीसम्म। अनि एभ्री स्याटरडे नानीहरूको प्रार्थना चलिरहेको छ। जतिजना पनि हाम्रो नानीहरूले प्रार्थनाहरू गरिरहेको छ, तपाईँहरू बाबा आमाहरूले आफ्नो नानीहरूलाई प्रार्थनामा सहभागी गराउनमा तपाईँले सहायता गर्नुहोस्। एभ्री स्याटरडे बेलुकी 6 बजी। अनि सन्डे बेलुकी 6 बजी नानीहरूको अनलाइनमा नै क्रिस्ट चर्च लाग्छ। तपाईँहरू बाबा आमाले याद गरिदिनुहोस्। सन्डेको दिन बेलुकी 6 बजी नानीहरूको क्रिस्ट चर्च लाग्छ। तपाईँले सहायता गरिदिनुहोस्। जुममा नै हुन्छ। जय मसीह मण्डली परिवार, प्रभु हामी तपाईँलाई धन्यवाद भन्छौँ। यो बिहानी यो सुन्दर दिन तपाईँ परमेश्वरले हामीलाई दिनुभयो र प्रभु आज हामी जतिजना पनि मिलेर हामी सङ्गति गर्न आएका छौँ, सबैमाथि तपाईँको उपस्थिति हामी बोल्दछौँ र अब हामी वचनको भागमा आइपुगेको छौँ। तपाईँ स्वयं वचन हुनुहुन्छ, हामीसँग बातचित गर्नुहोस् र आज सुनेको वचन अथवा अध्ययन गरेको वचनले चाहिँ हाम्रो जीवनमा केही फरक ल्याउनेछ भनेर हामी विश्वास गर्छौँ, येशू प्रभुको नाउँमा, आमेन। हामी एभ्रीवन सिरिजको अन्तिम हप्तामा छौँ। यो अन्तिम हो। नेक्स्ट विक हामी नयाँ सिरिजलाई लिएर हामी अध्ययन गर्नेछौँ र यो हप्ता चाहिँ अन्तिम हो। एभ्रीवन सिरिज सबैलाई भन्ने विषयवस्तु, वचनको विषयवस्तुको अन्तिम हप्ता हो आज। र यूहन्ना 8 अध्यायबाट हामी हेर्नेछौँ। अनि आजको शीर्षक के छ भने सबैलाई येशू चाहिन्छ। भन्नुहोस् त, सबैलाई येशू चाहिन्छ। मलाई येशू चाहिन्छ, तपाईँलाई येशू चाहिन्छ, सबैलाई येशू चाहिन्छ। किन चाहिन्छ भन्दाखेरि किनभने येशू नै हाम्रो जीवनको सबथोक हुनुहुन्छ। आमेन। हाम्रो जीवनको स्रोत, हाम्रो जीवनको मालिक, हाम्रो जीवनको परमेश्वर येशू हुनुहुन्छ। र येशूलाई सबैले के गरेको हुन्छ? इच्छा गरेको हुन्छ, चाहना गरेको हुन्छ, किनभने येशू नै सब थोक हुनुहुन्छ। र हामी यूहन्ना 8 अध्यायबाट हेर्नेछौँ। हामीले पढिरहेको खण्ड हो यो, सबैलाई थाहा भएको है। बेविचारिनीको उद्धार भनेर शीर्षकमा लेखेको छ। 8 अध्यायको माथि बेविचारिनीको उद्धार भयो। तर येशू जैतुन डाँडामा जानुभयो। उहाँ एक बिहानै फेरि मन्दिरमा जानुभयो र सबै मानिसहरू उहाँका आए र उहाँ बस्नुभयो र तिनीहरूलाई शिक्षा दिनुभयो। शास्त्री र फारसीहरूले बेविचारमा पक्राउ परेकी एउटा स्त्रीलाई ल्याए र त्यसलाई माझमा उभ्याए। तिनीहरूले उहाँलाई भने, गुरुज्यू, यो स्त्री बेविचारको कर्ममा पक्राउ परी। व्यवस्थामा मूसाले यस्ताहरूलाई ढुङ्गाले हान्ने हामीलाई आज्ञा दिएको छन्। तपाईँ यसको बारेमा के भन्नुहुन्छ? तर तिनीहरूले उहाँको जाँच गर्नलाई र उहाँमाथि अभियोग ल्याउन सकिन्छ कि भनी यसो भनेका थिए। येशूले निहुरिएर भुइँमा औँलाले लेख्नुभयो। तर जब तिनीहरूले उहाँलाई सोधि नै रहे, तब उहाँले खडा भएर तिनीहरूलाई भन्नुभयो, तिमीहरूमा जो पाप रहित छ त्यसैले त्यस स्त्रीलाई पहिला ढुङ्गाले हानोस्। अनि फेरि निहुरेर उहाँले भुइँमा औँलाले लेख्नुभयो। तर जब तिनीहरूले यो सुने, तब ठुलादेखि सुरु गरी सानासम्म एक एक गरेर गए र येशू त्यस स्त्रीसँग एक्लै छोडिनुभयो। अनि त्यो स्त्री चाहिँ उहाँको अघि उभिरही। येशूले त्यस स्त्रीलाई हेरेर भन्नुभयो, ए नारी, तिनीहरू कहाँ गए? के कसैले तिमीलाई दण्ड दिएन?
त्यसले भने प्रभु कसैले दिएन। येशूले भन्नुभयो म पनि तिमीलाई दण्ड दिन्न, जाऊ अनि फेरि पाप नगर। आमेन। यहाँनिर हामीले यो खण्डलाई पढ्दाखेरि चाहिँ येशूले यो स्त्रीलाई उद्धार गरे, बचाउनु भयो मृत्युदण्डबाट भन्ने कुरालाई हामीले बुझ्छौँ। यो स्त्रीले येशूबाट क्षमा पाइन् है। कति हामी पनि त्यस्तै थियौँ, एक समयमा त्यस्तै जीवनहरू जिउने गर्थ्यौँ, तर येशूले हामीलाई के गर्नुभयो? बचाउनु भयो। आमेन। हामीलाई पनि हामी पनि दण्डमा पर्नबाट येशूले हामीलाई बचाउनु भएको छ। आमेन। र यहाँनिर हामीले हेऱ्यौँ भने बाइबलमा तपाईँले गस्पल सुसमाचार 4वटा सुसमाचारमा हेर्नुभयो भने येशू कहाँ मानिसहरू आएको हामी पाउँदछौँ, अथवा कोही मानिसहरू येशू कहाँ आए भन्ने कुरालाई हामीले बाइबलको धेरैवटा खण्डहरूमा भेटाउँछौँ। र 4वटा म बताउन चाहन्छु। कुष्ठरोगी येशू कहाँ आए र घोडा टेके भन्ने कुरा चाहिँ हामीले मत्ती 8 अध्यायमा पाउँछौँ। कुष्ठरोगी अघि कुष्ठरोगी चाहिँ येशू कहाँ आए र घुँडा टेके भनेछ। अनि उसले के भने, हे प्रभु तपाईँको इच्छा भए मलाई निको पार्न सक्नुहुन्छ भनेर त्यहाँनिर त्यो कुष्ठरोगीले त्यसरी भनेको छ। फेरि मत्ती 8को 5देखि 8लाई हेऱ्यो भने एकजना कप्तान येशू कहाँ आएको कुरा, येशू कहाँ आएर उसले बिन्ती चढाएको छ। अनि त्यो बिन्ती चाहिँ के थियो भने, हे प्रभु मेरो नोकर पक्षघातले साह्रै दुःख पाएर घरमा ओछ्यान परेको छ, तपाईँले वचन मात्र बोलिदिनुहोस् र मेरो नोकर निको हुनेछ भनेर त्यो बिन्ती चढाएको हामी पाउँछौँ। येशू कहाँ गएको है। कुष्ठरोगी पनि येशू कहाँ गए, कप्तान पनि येशू कहाँ गए। अनि मर्कुस 10को 45मा हेऱ्यो भने एक अन्धो मानिस बार्तिमाई आफ्नो खास्टो फालेर कहाँ गए? येशू कहाँ, येशूतर्फ है, येशूतर्फ गएको छ। र उसले के भनेछ, हे येशू दाउदको पुत्र ममाथि दया गर्नुहोस्। धेरैलाई येशू चाहिन्छ, सबैलाई नै येशू चाहिन्छ। आजको शीर्षक के छ भने सबैलाई येशू चाहिन्छ। कुष्ठरोगीलाई पनि येशू चाहिन्छ अघि, अनि माथि उच्च पदमा भएकोहरूलाई पनि येशू चाहिन्छ, अन्धो मानिसलाई पनि येशू चाहिन्छ, आत्मिक अन्धोपनमा जिउनेहरूलाई पनि येशू चाहिन्छ। जो अन्धो भएर जिरहेको छ संसारमा, शारीरिक अन्धो अनि आत्मिक अन्धो, जसले सत्यतालाई चिनेको छैन उनीहरू पनि अन्धोपनमा छ। जसले येशूलाई चिनेकै छैन उनीहरू पनि अन्धोपनमा छ। उनीहरूलाई पनि संसारको देवी देवताहरूले अन्धो बनाएर राखिदिएको छ। सबैलाई येशू चाहिन्छ। लुका 8मा हेऱ्यो भने 12 वर्षदेखि रगत बग्ने स्त्री, रक्तस्रावले पीडित भएको एउटा स्त्री पछिल्लोतिरबाट आएर येशूको लुगा छोएको हामी पाउँछौँ। लुगाको एक छेउ छोई तुरन्तै त्यसको रक्तस्राव बन्द भयो भनेको छ। लुका 8मै छ। अनि छोरी, त्यहाँ येशूले भन्नुहुन्छ, छोरी तिम्रो विश्वासले तिमीलाई निको पारेको छ, शान्तिसँग जाओ भनेछ। हामीले अहिले हेऱ्यौँ हामी उदाहरणको रूपमा 4 विभिन्न प्रकारको पीडित, खाँचोमा परेको, समस्यामा परेको, रोगले सताएको अन्धो मान्छे, कुष्ठरोगी, त्यस्तोहरू येशू कहाँ गएको। येशू कहाँ को गयो भन्दाखेरि जसले चाहिँ उनीहरूको जीवनमा येशूलाई खाँचो देख्यो, येशू चाहिँ मेरो जीवनमा हुनुपर्छ, म चाहिँ येशू कहाँ जानुपर्छ भन्ने उनीहरूले आफैलाई त्यो खाँचो देख्यो, आवश्यकता देख्यो। उनीहरू येशू कहाँ गए। सबै जाँदैन, तिर्खाउनेहरू मात्रै जान्छ पानीको मूलमा है, मुहानमा। पानीको मुहानमा को जान्छ?
जो तिर्खाले त्रिषित भएको छ। अनि यिनीहरू यस एकदमै त्रिषित भएको व्यक्तिहरू, जीवनको पानी उनीहरूलाई चाहिएको थियो। अर्को ग्रुप, दोस्रो ग्रुप, कोही मानिसहरूलाई चाहिँ येशू कहाँ ल्याए। अब कतिजना चाहिँ अब आफै जानु नसक्ने अवस्थामा भएकोहरूलाई येशू कहाँ ल्याए। कसलाई ल्याए भन्दा बाइबलमा मत्ती 9 अध्यायमा हेर्नुभयो भने मानिसहरूले एउटा पक्षघातीलाई खाटै समेत बोकेर येशूको सामुन्ने ओह्रालिए दिए भने चाहिँ त्यो माथि छतको माथिको त्यो छानाको त्यो उयो निकालेर, होइन, अहिलेको कति हो टालीहरू जस्तो निकालेर त्यसरी येशूको अघि ओह्रालिएको हामी पाउँदछौँ बाहिरमा। त्यो चाहिँ उसकै साथीहरूले, मित्रहरूले येशू कहाँ लग्यो। मित्रहरूले कतिजना चाहिँ उनीहरू जानु नसक्ने अवस्थामा भए तापनि उसको मित्रहरूले उनीहरूलाई येशू कहाँ लगेको हामी पाउँछौँ बाइबलमा। मर्कुस 9 अध्यायमा गएर हेऱ्यो भने त्यहाँ एउटा भूत लागेको ठिटोलाई येशू कहाँ ल्याएको छ। पहिलो ग्रुप चाहिँ हामीले के हेरे, मानिसहरू खाँचोमा परेकोहरू येशू कहाँ गए आफ्नो खाँचोहरू बोकेर, आफ्नो आवश्यकतालाई लिएर। दोस्रो ग्रुप चाहिँ उनीहरू जानु नसक्ने, कसैले मलाई लगिदिए पनि हुन्थ्यो भन्नेहरू, उनीहरूलाई पनि येशू कहाँ मानिसले लगिदियो। किनभने येशूमा चाहिँ समाधान छ, येशूमा चाहिँ मेरो सबै समस्याको समाधान छ भन्ने कुराहरू उनीहरूले बुझेर उनीहरूलाई त्यहाँ येशू कहाँ लगे। अब तेस्रो झुन्डा चाहिँ कस्तो टाइपको मान्छे भन्दाखेरि त्यो मानिसहरू जस कहाँ येशू आफै नै जानुभयो। आमेन। जस कहाँ येशू आफै जानुभयो। बुझ्नुहुँदैछ? जस कहाँ हुनसक्छ तपाईँको जीवनमा पनि येशू स्वयं आउनुभयो होला। तपाईँलाई एकदमै खाँचोमा, है, दुःख कष्टमा परिरहेको देख्नुभयो, तपाईँ जाने क्षमता पनि थिएन होला तपाईँमा, अथवा तपाईँलाई कसैले लगिदिने मान्छे पनि थिएन होला। अनि त्यस्तो अवस्थामा येशू स्वयं नै आउनुभयो। मेरो जीवनमा येशू स्वयं आउनुभयो, तपाईँको जीवनमा पनि आउनुभएको होला। अघि विचार गर्नुहोस्, तपाईँले येशूलाई कसरी भेटाउनु भयो भनेर। कसैले लगिदिएको थियो कि त तपाईँ आफै जानुभयो कि त येशू स्वयं नै आउनुभयो। अनि यहाँ बाइबलमा हामीले हेऱ्यौँ भने बेथेस्दाको जलकुण्डमा पक्षघाती कहाँ येशू जानुभयो। 38 वर्षदेखि हिँड्नु नसक्ने अवस्थामा प्यारालाइज भएर बसेको पक्षघातीलाई, त्यो पक्षघाती मान्छे कहाँ येशू जानुभयो। 38 वर्षसम्म ऊ त्यो अवस्थामा बसेको मान्छेलाई भेट्नका लागि येशू जानुभयो। अर्को त्यो युहन्ना 5 भेटाउनुहुन्छ तपाईँले। त्यहाँबाट अर्को चाहिँ कर उठाउने जक्कायास कहाँ येशू जानुभयो। पापीहरूको पनि एकदमै मुख्य पापी। त्यो समयमा कर उठाउनेहरू चाहिँ एकदमै के हो, पापीहरूको पनि एकदमै मुख्य पापी भनेर हेर्ने गर्थ्यो। पहिलो शताब्दीको चर्चेसहरूले कर उठाउनेहरूलाई चाहिँ एकदमै डरलाग्दो पापी भनेर हेर्ने गर्थे। अनि त्यो डरलाग्दो पापीको घरमा येशू जानुभयो। आमेन। जब येशू आउनुभयो जक्कायास कहाँ, जक्कायासको लाइफै चेन्ज भयो। आमेन। लाइफै चेन्ज भयो। त्यसरी 3 प्रकारको मानिसहरू यो संसारमा छ। अनि उनीहरूलाई येशू चाहिन्छ, उनीहरूलाई येशू चाहिएको छ। अब एउटा छोटकरीमा भन्नु पर्दाखेरि सबैलाई नै येशू चाहिन्छ। सबैलाई येशू चाहिन्छ। भन्नुहोस् त, सबैलाई येशू चाहिन्छ।
चाहे तपाईँले येशू चाहिन्छ भनेर तपाईँले त्यो खाँचो अथवा आवश्यकतालाई बुझ्नु भएको छैन होला, तर तपाईँले राम्रोसँगले आफ्नो जीवनको बारेमा हेर्नुभयो भने, तपाईँले बुझ्ने कोसिस गर्नुभयो भने जीवनको ज्योति, जीवनको पानी, जीवनको रोटी सबैलाई चाहिन्छ, सबैलाई चाहिन्छ। अनि त्यो चाहिँ येशू हुनुहुन्छ। जीवनको बाटो येशू हुनुहुन्छ, जीवनको रोटी येशू हुनुहुन्छ, जीवनको पानी येशू हुनुहुन्छ, जीवनको स्रोत येशू हुनुहुन्छ। र येशू सबैलाई चाहिन्छ। यदि तपाईँले मलाई चाहिँदैन येशू भन्नुहुन्छ भने त्यो तपाईँको मूर्खता हो, त्यो तपाईँको मूर्खता हो। अब हामी फर्केर फेरि 8 अध्यायमा आउँछौँ, यूहन्ना 8 अध्यायमा। अनि यो स्त्रीलाई येशू कहाँ ल्याए, येशू कहाँ ल्याए? ऊ पापमा पक्राउ परेर येशू कहाँ ल्याए? अनि ल्याउने मान्छेहरू को भन्दाखेरि शास्त्री र फारसीहरू। शास्त्री भनेपछि टिचर्स अफ द ल, व्यवस्थाको शिक्षकहरू, स्क्राइब्स, इङ्ग्लिसमा स्क्राइब्स भन्छ। फारसीहरू तपाईँलाई थाहा छ, धर्मगुरुहरू। यिनीहरूले येशू कहाँ ल्याए? त्यो स्त्रीले सायद येशूलाई हेर्ने आशा गरेको थिएन होला, येशूलाई भेट्छु भनेर आशा पनि गरेको थिएन, अथवा येशू को भन्ने कुरालाई पनि उसले जानेको थियो या थिएन। तर स्थिति परिस्थितिले त्यो स्त्रीलाई येशू कहाँ पुर्यायो। आमेन। येशू कहाँ पुर्यायो। अचम्म घटना त्यहाँ घट्यो। त्यो स्त्रीले सोचेको थिएन कि मैले जीवन पाउँछु भनेर। त्यो स्त्रीले सोचेको थियो अब मलाई यिनीहरूले ढुङ्गाले हानेर मार्छ। किनभने मोसाको व्यवस्था अनुसार चाहिँ लेवीको पुस्तकमा अथवा व्यवस्थाको पुस्तकमा हेऱ्यो भनेदेखि त्यो बेविचारमा पक्रा परेको दुवैजना, बेविचारमा पक्रेको दुवैजना स्त्री र पुरुष दुवैलाई ढुङ्गाले हानेर मार्नुपर्ने। तर यहाँ चाहिँ स्त्री मात्रै ल्यायो। किन भन्दाखेरि मलाई लाग्छ त्यो पुरुष भाग्यो होला, पुरुषले भाग्ने मौका पायो होला। तर दिदी बहिनीहरू चाहिँ अब लुगा लाउनु भ्याएन होला, पुरुष त नाङ्गै कुद्यो होला। त्यस्तो पनि हुनसक्छ, कतिजना नाङ्गै कुदेको छ, कुद्छ त्यसरी। तर त्यो स्त्रीलाई चाहिँ पक्रा पर्यो अघि, अनि उसलाई पक्रेर ल्यायो। ल्याउनु पर्ने त खासमा दुवैजनालाई ल्याउनु पर्ने हो। यो ल्याउनेहरूले पनि अलिकति के गरेको छ, गल्ती गरेको छ। दुवैजनालाई ल्याउनु पर्ने हो, न्याय दिनुपर्ने हो भने दुवैजनालाई न्याय गर्नुपर्ने हो अघि। तर यहाँनिर पक्षपात भन्ने कुरा देखिहाल्छ। हुनसक्छ त्यो केटा निकै त्यो गाउँको ठुलै मान्छेको छोरा पो थियो कि बा अघि, त्यस्तो पनि हुनसक्छ। अथवा त्यो स्क्राइब र फारसीको आफन्त पनि हुनसक्छ अघि। अनि उनीहरूले भित्रभित्र साइड लगाइदियो केटालाई चाहिँ। तर केटीलाई चाहिँ, त्यो स्त्रीलाई चाहिँ येशू कहाँ ल्याए, येशू कहाँ ल्याए। अनि उसले सोचेको पनि थिएन कि उसले येशूलाई भेट्छु भनेर। अनि दोषीले जहिले पनि दोषीले के भन्छ भन्दाखेरि मैले गलत गरेँ भनेर भन्छ। गिल्टले चाहिँ जहिले पनि आई हेभ डन रङ भन्ने आवाज उठाउँछ। अनि लाजले के भन्छ, लाजले, मान्छे जब लाजमा पर्यो भने लाजले के भन्छ, म कहिले पनि परिवर्तन हुन सक्दिनँ होला, मेरो जीवनमा अब परिवर्तन आउँदैन होला, म अब सुध्रिन सक्दिनँ होला, अब मलाई यो लाजबाट कसरी उद्धार गर्छ, बचाउँछ। त्यहाँबाट दण्डले के भन्छ, दण्डले जब तपाईँलाई दण्डको आज्ञा लाग्छ अघि, दण्डले के भन्छ, म यसको लागि सधैँ भुक्तान गर्नेछु, भुक्तान गर्नेछु भने आई मस्ट पे द प्राइस, म चाहिँ दाम तिर्नै पर्छ। मैले पाप गरेको छु अनि म मर्नै पर्छ, त्यसरी भन्छ। दण्डले चाहिँ त्यसरी भन्छ। मृत्युले के भन्छ, मृत्युले
मेरो लागि सबै कुरा सिद्धियो भन्छ। इट्स ओभर, एभ्रिथिङ इज ओभर। मेरो लागि सिद्धियो, इट्स ओभर फर मी भन्छ। मृत्युले चाहिँ त्यसरी कराउँछ, सबै कुरा सिद्धियो, अब छैन, आशै छैन। जब डेथ सेन्टेन्स मान्छेको जीवनमा आउँछ नि, उसले भन्छ एभ्रिथिङ इज ओभर, अब मेरो जीवन सिद्धियो। यो स्त्रीले पनि सायद मलाई लाग्छ अब मेरो सबै कुरा सिद्धियो, एभ्रिथिङ इज ओभर फर मी। अब उनीहरूले मलाई सबैको अगाडि उभ्याउँछ अनि ढुङ्गाले हानेर मार्छ। तपाईँले एउटा मुभी हेर्नु भएको छ, त्यो इरानमा सुट भएको मुभी छ। एउटा स्त्रीलाई खाडल खनेर जिउँदै ढुङ्गाले हिर्काएर मारेको छ। अनि ढुङ्गाले हिर्काएर मार्दाखेरि पहिला बुढाले हिर्काउँदो रहेछ है, त्यहाँबाट उसको बाउले हिर्काउँदो रहेछ, होइन पहिला चाहिँ त्यो स्त्रीको बाउले हिर्काउनु पर्दो रहेछ, त्यहाँबाट बुढाले हिर्काउनु पर्दो रहेछ, त्यहाँबाट छोराछोरीले हिर्काउनु पर्दो रहेछ, आफन्तले सबैले हिर्काएपछि त्यहाँबाट त्यहाँ आएको मान्छेहरू सबैले ढुङ्गाले हानेर मार्दो रहेछ। त्यो मुभी हेर्नुहोस्, तपाईँले युट्युबमा भेटाउनुहुन्छ। हो त्यसरी मार्ने गर्थे। यो स्त्रीले पनि उसको जीवनमा अब त्यो डेथ सेन्टेन्स लाग्यो, किनभने बेविचारमा पक्रा परेकोलाई चाहिँ ढुङ्गाले हानेर मार्नु भनेर नै मोसाको व्यवस्थामा लेखेको छ। अब यो ल्याउनेहरू सबै मोसाको व्यवस्थालाई आज्ञा पालन गर्दै आएकोहरू नै हो, व्यवस्थालाई पालन गर्नेहरू। अनि यी शास्त्री र फारसीहरूले येशूको जाँच गर्न र उहाँमाथि अभियोग लाउन खोजिरहेका थिए। येशू कहाँ किन ल्यायो भन्दाखेरि उनीहरूले सुनेको थियो कि येशूले चाहिँ पापलाई पनि क्षमा गर्छ अरे, पापीहरूलाई पनि क्षमा गर्छ अरे, उसमा त पापलाई पनि क्षमा गर्ने अधिकार छ अरे भनेर। किनभने त्यो माथिबाट झारेको थियो नि, क्या छानाबाट उतारेको ओह्रालेको त्यो बिमारी पक्षाघातीलाई येशूले तिम्रो पाप क्षमा भयो भनेको छ नि। यो मान्छेले चाहिँ पापलाई क्षमा गर्छ। यदि आज चाहिँ यो स्त्रीलाई उसले ढुङ्गाले हानेर मार्नु भनेर आदेश दियो भनेदेखि येशूलाई चाहिँ हामीले कारवाही गर्नुपर्छ, किनभने पाप क्षमा गर्ने मान्छे चाहिँ ऊ नै हो। यदि यो स्त्रीको पाप क्षमा गर्दैन भने उसले कसरी त्यो मान्छेको पाप क्षमा गरे? त्यहाँ पनि पक्रिने एउटा के थियो, पोइन्ट थियो येशूलाई पक्रिने। स्त्रीलाई जान देऊ भन्नाले फेरि येशूलाई छोडिदेऊ भन्नाले चाहिँ के हुन्छ भने मोसाको आज्ञालाई भङ्ग गर्दैछ। यसमा पनि हामीले येशूलाई चार्ज गर्न सक्छौँ, येशूलाई हामी आक्रमण गर्न सक्छौँ, येशूलाई हामी दोषाउन सक्छौँ। यदि यो स्त्रीलाई त्यसै जानु दियो भनेदेखि येशूलाई हामीले कन्डेम गर्नुपर्छ, किनभने येशूले मोसाको आज्ञालाई भङ्ग गर्दैछ। अब अर्को चाहिँ यो स्त्रीलाई दण्ड देऊ भनेर येशूले भने भनेदेखि येशूसँग क्षमा छैन, क्षमा गर्ने अधिकार छैन रहेछ भन्ने कुरालाई बुझ्नु पर्यो र हामीले त्यसमा पनि येशूलाई एन्काउन्टर गर्नु सक्छ भन्ने सायद हुनसक्छ। त्यो प्रकारको ज्ञान र बुद्धि लिएर आएको मान्छेहरू होला नि, त्यहाँ स्क्राइब्सहरू फारसीहरूको ज्ञान र बुद्धि धेरै हुन्छ। येशूलाई चाहिँ अभियोग लगाउनका लागि अथवा येशूको जाँच गर्नका लागि आएको हुनुपर्छ। तपाईँले यसको बारेमा के भन्नुहुन्छ? तर यहाँ एउटा कुरा चाहिँ के छ भने, तपाईँलाई थाहा छ अस्ति गएको हप्ता हामीले उडौ पुत्रको बारेमा हेर्दै थियौँ। उडौ पुत्रले मैले स्वर्गको विरुद्धमा र तपाईँको विरुद्धमा पाप गरेको छु भन्दाखेरि ए हो र छोरा भनेर बाबुले भनेको छ। बाबुले त्यो कुरालाई इग्नोर गर्नुभयो है, उसले भन्दै गरेको कुरालाई इग्नोर गर्नुभयो। अनि यिनीहरूले पनि जे भन्दैछ नि त्यो कुरालाई येशूले इग्नोर गर्नुभयो र येशूले त्यो माटोमा कोर्न थाले। माटोमा निहुरेर भुइँमा औँलाले लेख्नुभयो। अब के लेख्यो अब अहिलेसम्म कसैले पनि भन्नु सक्दैन के लेख्नुभयो भयो। तर येशूले के भन्नुभयो? येशूले शक्तिशाली कुरा गर्नुभएको छ त्यहाँ।
एकदमै डिप्लोमेटिक एन्सर येशूले दिनुभयो। के भन्नुभयो? तिमीहरूमा जो पाप रहित छ त्यसैले त्यस स्त्रीलाई पहिला ढुङ्गा हानुहोस्। यस्तो खालके एन्सर येशूले दिनुभयो। त्यो एन्सरले सबै कुरालाई त्यो स्त्रीको डेस्टिनीलाई चेन्ज गरिदियो। आमेन। त्यो स्त्रीको डेस्टिनीलाई चेन्ज गरिदियो, नियतिलाई नै चेन्ज गरिदियो। इट्स ओभर फर मी, मेरो लागि अब सबै सिद्धियो भन्ने अवस्थामा पुगेको स्त्रीले त्यहाँ आशा देख्यो। आमेन। धेरैचोटि हामी निराश आशाविन भएको अवस्थामा जब हामी येशूसँग एन्काउन्टर हुन्छ नि, हामीले हाम्रो जीवनको हरेक कुरालाई हामीले भेटाउँछौँ। आमेन। जिउने आशा हामी देख्छौँ, भविष्यलाई हामीले देख्न थाल्छौँ, हाम्रो नियतिलाई हामीले बुझ्न थाल्छौँ। कति मिठो कुरा छ। आज संसारमा धेरै मानिसहरू छ जसले येशूलाई आफ्नो जीवनमा ठाउँ दिएको छैन, येशूलाई भेट्ने इच्छा पनि गरेको छैन, येशू कहाँ जाने इच्छा पनि गरेको छैन, अथवा येशू कहाँ पुर्याइदेऊ न भन्ने त्यो इच्छा पनि राखेको छैन, अथवा येशू स्वयं नै म कहाँ आओस् न भनेर पनि उनीहरूले आफ्नो जीवनको हृदयको ढोकाहरूलाई खोलेको छैन। उनीहरू संसारमा व्यस्त छ। यो स्त्रीले कहिले पनि सोचेको थिएन कि आज चाहिँ मेरो उद्धार हुन्छ, आज चाहिँ म मेरो उद्धारकर्तासँग भेट्नेछु, आज चाहिँ म मेरो जीवनदातासँग म भेट्नेछु, आज चाहिँ मेरो भेट मुक्तिदातासँग हुनेछ भनेर उसले सोचेको थिएन। उसले के सोचेको थियो? उसलाई पक्रेर ल्याउँदाखेरि इट्स ओभर, अब सिद्धियो, माई लाइफ इज ओभर, मेरो जीवन चाहिँ सिद्धियो भनेर उसले सोचेको थियो। तर जीवन सिद्धिएन, जीवन त त्यहाँबाट पो सुरु भयो। आमेन। लाइफ बिग्यान when she met Jesus, when she encountered Christ. हाम्रो जीवन चाहिँ जुन दिन हामीले येशूलाई चिन्यो नि, जुन दिन हामीले येशूलाई हाम्रो जीवनमा ग्रहण गरिने त्यही दिनदेखि हाम्रो जीवन सुरु भएको छ। त्यो जीवन चाहिँ अर्थपूर्ण जीवन हो। येशू बिन भएर जिएको जीवन त्यो जीवनै होइन। तर जुन दिन हामीले येशूलाई भेटायौँ नि त्यो दिनदेखि हाम्रो जीवन सुरु भयो। किनभने जीवनदातालाई हामीले हाम्रो जीवनमा अँगाल्यो, ठाउँ दियो, अनि येशू आउनुभयो। आमेन। अनि येशूले त्यो भुइँमा के लेख्नुभयो कसैलाई पनि थाहा छैन। तर तपाईँ येशूसँग एक्लै हुँदा छुटकारा आउँछ। छुटकारा चाहिँ जब तपाईले आफैलाई येशूसँग भेटाउनुहुन्छ। त्यो स्त्रीले कसरी छुटकारा पायो भन्दाखेरि जब त्यो स्त्रीले येशू ख्रीष्टमा आफैलाई भेटाए, सी फाउन्ड जीसस इन हर लाइफ। जब उसको एन्काउन्टर येशूसँग भयो नि, अनि उसको जीवनमा छुटकारा आयो। आमेन। असल खबर, गुड न्युज, शुभ सन्देश चाहिँ के छ भन्दाखेरि येशूले मेरो दोष आफैमाथि लिनुभयो। भन्नुहोस् त, येशूले मेरो दोष, ममाथि लागेको दोष आफैमाथि लिनुभयो। त्यो स्त्रीको दोष पनि उहाँले आफैमाथि लिनुभयो। दोस्रो कोरिन्थी 5:21 भन्छ पावलले, किनकि हामी उहाँमा परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर पाप नचिन्नु हुनेलाई परमेश्वरले हाम्रो खातिर पाप बनाउनु भयो। हाम्रो येशू चाहिँ त्यो हुनुहुन्छ, हाम्रो वास्ता राख्नुहुने येशू। उहाँ पाप रहित हुनुहुन्थ्यो तर पनि हाम्रो पाप उहाँले आफैमाथि लिनुभयो। दोस्रो, येशूले मेरो लाज आफैमाथि लिनुभयो। भन्नुहोस् त, येशूले मेरो लाज आफैमाथि लिनुभयो। त्यो स्त्रीको लाज पनि येशूले आफैमाथि लिनुभयो। धर्मशास्त्रले भन्छ रोमी 10:11 उहाँमाथि भरोसा राख्ने कोही लाजमा पर्ने छैन।
येशूमाथि भरोसा पर्नेहरू कोही पनि लाजमा पर्ने छैन। मलाई लाग्छ त्यो स्त्रीले येशूमाथि भरोसा गरेपछि अनि उसको लाजहरू सबै नै हटेर गयो, किनभने परमेश्वरले उसलाई फेरि त्यो लाजमा राख्नु भएन। आमेन। तेस्रो, येशूले मेरो दण्ड आफैमाथि लिनुभयो। म माथि आइपरेको दण्ड, मृत्युको दण्ड येशूले आफैमाथि लिनुभयो। त्यो स्त्रीलाई पनि येशूले त्यही भन्नुभयो। के भन्नुभयो भन्दाखेरि येशूले भन्नुभयो 10 पदमा, येशूले त्यस स्त्रीलाई हेरेर भन्नुभयो, ए नारी, तिनीहरू कहाँ गए? के कसैले तिमीलाई दण्ड दिएन? अनि 11 पदमा येशूले भन्नुहुन्छ, त्यसले भनी, प्रभु कसैले दिएन। अनि येशूले भन्नुभयो, म पनि तिमीलाई दण्ड दिन्न, जाऊ अनि फेरि पाप नगर। आमेन। येशू चाहिँ त्यो हुनुहुन्छ जसले हाम्रो दण्ड आफैमाथि लिनुभयो। रोमी 8को 1 देखि 2 लाई तपाईँले हेर्नुभयो भने पाउलले यसरी भन्छ, यसै कारण अब ख्रीष्ट येशूमा भएकोहरूलाई दण्डको आज्ञा छैन। तपाईँ र मेरो लागि दण्डको आज्ञा छैन, किनभने हामी येशू ख्रीष्टमा छौँ। पाप र मृत्युको व्यवस्थाबाट मलाई जीवनको आत्माको व्यवस्थाले ख्रीष्ट येशूमा मुक्त पारेको छ। आमेन। कति मिठो कुरा छ। चौथो, येशूले मेरो निम्ति मृत्युलाई रोजे, अथवा येशू मेरो निम्ति मर्नुभयो। येशू मेरो निम्ति मर्नुभयो। रोमी 5को 8 ले भन्छ, परमेश्वरले हाम्रो निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो। चौथो कुरा चाहिँ त्यो हो, येशू तपाईँ र मेरो निम्ति 2000 साल अघि कल्भरी क्रुसमा मर्नुभयो। येशूको मृत्युले हामीलाई जीवन दिएको छ। येशूको मृत्युले हाम्रो पापको क्षमा भएको छ। येशूको मृत्युले हाम्रो पापको प्रायश्चित भएको छ। येशूको मृत्युले हाम्रो जीवनमा जीवन थपिदिएको छ। कुनै मृत्यु दण्ड छैन हामीलाई। यसै कारण अब ख्रीष्ट येशूमा भएकोहरूलाई दण्डको आज्ञा छैन। आज हामीले 3वटा ग्रुपको 3 प्रकारको मानिसहरूलाई हामीले हेर्यौं। एउटा चाहिँ येशू कहाँ गएको, आफ्नो जीवनको खाँचो लिएर। दोस्रो, उनीहरू जानु नसक्ने अवस्थामा भएकोहरूलाई उसको मित्रहरूले येशू कहाँ ल्याए। अनि कोही चाहिँ येशू स्वयं नै तिनीहरू कहाँ जाने येशूले इच्छा गर्नुभयो। त्यसको मतलब के हो? त्यसको मतलब यो हो कि सबैलाई येशू चाहिन्छ। सबैलाई येशू चाहिन्छ। भन्नुहोस् त, सबैलाई येशू चाहिन्छ। मलाई येशू चाहिन्छ। मेरो साथीलाई येशू चाहिन्छ। मेरो छिमेकीलाई येशू चाहिन्छ। मेरो शहरलाई येशू चाहिन्छ। मेरो परिवारलाई येशू चाहिन्छ। मेरो देशलाई येशू चाहिन्छ। सबैलाई येशू चाहिन्छ। के यो बिहानी तपाईँ येशू कहाँ जान तयार हुनुहुन्छ के त? तपाईँहरू कतिजना अनलाइनबाट जोडिनु भएको छ, हेर्नु भएको छ? तपाईँ कतिजना फेसबुक लाइभबाट जोडिनु भएको छ भने पनि यदि तपाईँ येशूलाई भेट्ने इच्छा गर्नु भएको छैन भने आज निर्णय गर्नुहोस्। आजको सन्देशलाई सुनेर त्यो बेविचारिणीको कसरी उद्धार भयो। त्यो स्त्रीले कहिले पनि सोचेको थिएन कि मैले चाहिँ क्षमा पाउँछु भनेर।
उसले यो पनि सोचेको थिएन कि आज चाहिँ मेरो भेट चाहिँ येशूसँग हुन्छ भनेर। तर जुन दिन जुन समय उसको भेट येशूसँग भयो नि, उमाथि लागेको दण्डको आज्ञाहरू, उमाथि लागेको सबै कुरा, मृत्युको दण्डहरू सबै के भयो? हटेर गयो। आमेन। अनि हाम्रो जीवनमा पनि त्यस्तै भएको छ। जुन दिन हामीले येशूलाई आफ्नो जीवन दियौँ नि, जुन दिन हामीले येशूलाई भेट्यौँ नि, जुन दिन येशूसँग हाम्रो परिचित भयो, त्यो दिनदेखि नै हामी माथि आइपरेको दण्डहरू सबै हटेर गयो। आमेन। लाज हटेर गयो, शरम हटेर गयो, दोष हटेर गयो, दण्ड हटेर गयो। के येशूलाई तपाईँ कहाँ आउनु अनुमति दिनुहुन्छ यो बिहानी? तपाईँ आफै जानु सक्नुहुन्न भने पनि तपाईँले के येशूलाई आफ्नो हृदयमा आउनका लागि अनुमति दिनुहुन्छ? आज सबैलाई येशूको खाँचो छ, सबैलाई येशू चाहिन्छ। यदि तपाईँ त्यो व्यक्ति हो जसलाई येशू चाहिएको छ भनेदेखि तपाईँ जहाँ हुनुहुन्छ त्यही ठाउँमा तपाईँ उभिदिनुहोस्, खडा हुनुहोस्। म तपाईँको लागि प्रार्थना गर्नेछु। हुन्छ, हामी आफ्नो स्थानमा खडा हुनेछौँ र म सँगसँगै तपाईँले यो प्रार्थना दोहोऱ्याउनुहोस्। हे प्रभु येशू, तपाईँ मेरो जीवनको मालिक हुनुहुन्छ, प्रभु हुनुहुन्छ। तपाईँ सबै कुराको समाधान हुनुहुन्छ। आज संसारलाई येशू चाहिन्छ अनि त्यो व्यक्ति चाहिँ म पनि हो। मलाई येशू चाहिएको छ। येशू तपाईँ मेरो हृदयमा आउनुहोस्, मेरो पाप क्षमा गर्नुहोस्, म माथि लागेको पापको दण्डलाई हटाइदिनुहोस्, मेरो दोषलाई मेटाइदिनुहोस्। येशू तपाईलाई यो बिहानी मेरो जीवनको प्रभु भनेर स्वीकार्छु। म हृदयबाट तपाईलाई विश्वास गर्छु। तपाईँ मेरो निम्ति मर्नुभयो, 3 दिनमा बौरी उठ्नुभयो। तपाईँ जीवित परमेश्वर हुनुहुन्छ। मलाई बचाउनका लागि तपाईँ जीवित हुनुभयो अनि म यो कुरालाई म हृदयबाट विश्वास गर्छु। मैले गरेको पाप अधर्मलाई मानिलिन्छु येशू प्रभुको नाममा। आमेन। हामी ताली बजाएर परमेश्वरलाई महिमा दिनेछौँ। यदि आज तपाईँले म सँगसँगै यो प्रार्थना गर्नुभयो भने तपाईँको जीवनमा उद्धार आएको छ। तपाईँलाई परमेश्वरले जीवन दिनुभयो, तपाईँको पाप क्षमा गर्नुभयो, तपाईँको जीवनको दण्डलाई उहाँले आफैमाथि लिनुभयो, तपाईँको जीवनको लाजलाई उहाँले आफैमाथि लिनुभयो येशूले, र तपाईँमाथि आएको मृत्यु दण्डलाई पनि उहाँले हटाइदिनु भयो र तपाईँलाई जीवनको मुकुट पहिराइदिनु भएको छ। आमेन। हुन्छ, हामी प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद भन्छौँ आजको वचनको लागि। तपाईँ परमेश्वरले हामीलाई वचनद्वारा आज येशू ख्रीष्टमा ताजा हुने, येशू ख्रीष्टमा नयाँ हुने तपाईँ परमेश्वरले आज हामीलाई त्यो अवसर दिनुभयो। आज जतिजनाले येशूलाई हात उचालेर मलाई येशू चाहिन्छ भनेर उनीहरूले निर्णय गरेर जो प्रार्थना आज गरेको छ, उनीहरूको जीवनमा नयाँ सृष्टि आएको छ। उनीहरूको जीवनमा येशू तपाईँ प्रवेश हुनुभयो। तपाईँ परमेश्वरले उनीहरूको जीवनको हरेक खाँचोहरूलाई पुरा गरिदिनुहोस्। प्रभु, हामी प्रार्थना गर्छौँ उनीहरूको स्थिति परिस्थितिमा चेन्जेस आउनेछ। उनीहरूले येशू ख्रीष्टलाई आफ्नो जीवनदाता भनेर उनीहरूले आफ्नो हृदयमा ग्रहण गरेको छ। प्रभु, हामी तपाईँ परमेश्वरलाई बिन्ती गर्छौँ कि तपाईँ उनीहरूको साथमा रहेर
उनीहरूको स्थिति परिस्थितिलाई सामना गर्ने कुरामा उनीहरूलाई सहायता गर्नुहोस्, उनीहरूको खाँचोहरूमा उनीहरूलाई भेटाउनुहोस् भनेर हामी प्रार्थना गर्छौँ। आज संसारमा कोरोना भाइरसको कारणले गर्दाखेरि हाम्रो जीवनलाई एकदमै अप्ठ्यारो अवस्थामा पुर्याएको छ, तर तपाईँ हाम्रो साथमा हुनुभएको कारणले गर्दाखेरि त्यो अप्ठ्यारो अवस्थामा पनि तपाईँ परमेश्वरले हामीलाई हिँड्न सिकाइरहनु भएको छ, जिउन सिकाइरहनु भएको छ। र तपाईँमा आशा राख्नेहरूलाई चाहिँ तपाईँले सियोन पर्वत जस्तै कहिले नडगमगाउने बनाउनुहुन्छ। तपाईँमा भरोसा गर्न हामीलाई सिकाउनुहोस् प्रभु। तपाईँको प्रतिज्ञामा हामीलाई आराम गर्न सिकाउनुहोस्। तपाईँको प्रतिज्ञा आज हाम्रो लागि जीवित छ। तपाईँको प्रतिज्ञामा जिउनेहरूलाई कुनै कुराको अभाव हुने छैन। तपाईँ परमेश्वरले हरेक तपाईँको छोराछोरीहरूलाई तपाईँले यो अन्धकारको समय भएर जाँदै गर्दा, मृत्युको अन्धकारमै घाँटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन भन्ने त्यो वचन दाउद राजाले जसरी आफ्नो एकदमै अप्ठ्यारो अवस्थामा भन्नुभएको थियो, आज हामी पनि त्यो शब्दलाई हामी दोहोऱ्याउँछौँ। किनभने तपाईँ परमेश्वरले साँच्चै नै हामीलाई त्यो मृत्युको अन्धकारमै घाँटी भएर जाँदै गरेको बेलामा पनि तपाईँ परमेश्वरले हामीलाई सम्हाल्नुहुन्छ, बचाउनुहुन्छ। तपाईँ परमेश्वरले हाम्रो जीवनमा तपाईँको सुरक्षा राखिदिनुहुन्छ। र प्रभु हामी प्रार्थना गर्छौँ यो समय हरेकलाई उनीहरूको काममा जाँदा, कामबाट फर्किँदा उनीहरूलाई तपाईँको रगतको सुरक्षा तपाईँले दिनुहोस्, अनुग्रह गर्नुहोस्। यो खतरा, यो भाइरसबाट तपाईँले बचाउनुहोस्, मृत्युको मुखमा पुग्नबाट बचाउनुहोस्, अनुग्रह गर्नुहोस्। कतिजना मृत्युको मुखमै पुगेको छ भने पनि उनीहरूलाई फर्काइल्याउनुहोस् जीवनमा। प्रभु हामी तपाईँलाई धन्यवाद भन्छौँ, सबै कुराको लागि तपाईँलाई धन्यवाद भन्दै आज जतिजनाले येशूलाई ग्रहण गरेको छ उनीहरूको साथमा तपाईँ रहनुहोस् र आशिष दिनुहोस्, येशू प्रभुको नाउँमा, आमेन। परमेश्वर पिताको प्रेम, प्रभु येशूको अनुग्रह, पवित्र आत्माको सङ्गति र सहभागिता हामीसँग र विश्वमा भएको सबै मण्डलीसँग सदा सर्वदा बनिरहन्, आमेन। हुन्छ। जय मसीह सबैलाई।